होइन। त्यो स्वास्थ्य सम्बन्धी बजेट बिना अब हामी अगाडि बढ्यौँ भने होइन हामीलाई एक दिन न एक दिन कोभिडले समात्छ होइन। त्यसपछि हाम्रो हाहाकार गर्नु बाहेक अरू केही छैन। अङ्ग्रेजी 8 न हो होइन, त्यसलाई शून्य आकार मानिदियो भने सुट्ट परेर अङ्ग्रेजी 8 हो नि, कष्ट फुट्ने 2टा हो नि, अनि त्यो 2टा फेरि 8 हो, चारवटा हो। त्यो चारवटा त्यही हो फर्मुला। अमेरिकन युरोपियन जस्तो होइन होइन। उनीहरू कहाँ पानी सुनी हुने ज्यादै गाह्रो, छोए एकैपटक बाथरुममा गएर चाहिँ त होइन सावर दिने हो होइन। हाम्रो जस्तो नुहाउने नै होइन। सानो बिरुवा लगाएर सारेदेखि रुख बन्छ अरे क्या। रुखै सार्यो भने नि मर्छ। हामी चाहिँ रुखै सार्छौँ, तर एडिटिङ चाहिँ गर्नु पर्ला है, विभिन्न कुराहरू यो सबै चाहिँ होइन। तर तपाईँले मलाई बोलाएर अब यति काम दिएपछि यो चाहिँ यो पार्टीबाट यो पार्टीमा आउँछ भन्ने दृष्टिकोणले बोलाएर गएछ। छोडिदिउँ। हामीले खाएको भाँडा जुन चाहिँ यी भाँडाहरू होइन, यो पखालेर मात्रै होइन। तपाईँ किन मान्नुभन्दा अगाडि त्यो पखाल्नुपर्छ। त्यो पखालेको पानी मात्रै कलेक्सन गरेर तपाईँ वरिपरि हाल्ने गर्नुहोस् होइन। तपाईँलाई वर्ष दिनमा 9 महिना खाने तरकारी आफै उत्पादन गर्छ। के भन्छ भिएस अनि कोभिड-19 भनेर फुल चाहिँ यसको फर्मेसन राखेको छ। कोरोना भनेको रुगा पुगिकै अलिकति चाहिँ के त उसमा गएर सास भयो होइन, त्यो श्वास प्रश्वास सम्बन्धीबाट आएको होइन। अब त्यसलाई पनि अझ एडभान्स गएको भनेपछि यो साधारण रुगाकै होइन, यो आधुनिक विकासको क्रममा देखिएको जटिलताको परिणति यो हो। जसरी हामी चाहिँ के त साइन्सलाई धेरै चाहिँ के त हिसाबले अगाडि बढायौँ र त्यसको सबभन्दा उत्कर्ष 1911मा होइन, जब चाहिँ हाम्रो के भनौँ म्याडम क्युरीले त्यो एक्सरे निकाल्नुभयो, जसको माध्यम स्वास्थ्यमा अहिलेसम्म भएका जे जति प्रगति हुन् तिनका आधार त्यही म्याडम क्युरीको इन्भेन्सन हो। त्यहाँसम्म ठिक थियो। त्यसपछि तपाईँको एडभान्स हुँदै जाँदा अगाडिका यो ड्यान्डलर स्यान्डलर इत्यादि यो मोटर अनि त्यसपछि होइन राइट्सका दाजुभाइको यो चाहिँ के त एयरबोर्नका कुराहरू त्यहाँतिर मच्छिर लिएर गइन। साइन्सको एडभान्स त्यो सबै बडो प्रोडक्टिभ भएर गयो। तर एउटा कुरो डिस्ट्रक्टिभ विपनमा पनि हामी त्यत्तिकै गयौँ र होइन 1942मा होइन तपाईँको चाहिँ के त एरिजोनामा होइन यही हो जुलाई होइन, जुलाई चाहिँ के त 4मा उनीहरूको चाहिँ पर्छ अमेरिकनहरूको स्वतन्त्रता दिवस। त्यो दिन घोषणा गरेको हुन्छ हो। त्यो दिन एरिजोनामा एउटा पड्काइ होइन, त्यो एक्सपेरिमेन्टल रूपमा आइन्स्टाइनले त्यो चाहिँ के त वार विपनको रूपमा पड्काए होइन। जसलाई चाहिँ तपाईँको होइन उनी पड्किने बित्तिकै हामीलाई अचम्म लागेको छ। साइन्टिस्ट उनीहरू धेरै कुराहरू गरे होलान् भन्छन् होइन भन्ने हामीलाई लाग्छ नि। उनले चाहिँ त्यो बङ्ग गरेर त्यो जुन आगोको झिल्का तपाईँको माथिबाट देखायो नि, त्यसलाई उहाँले सहस्र शिरका सहस पुर्खा गर्नु थालेको। किनभने उनले चाहिँ खगोल शास्त्रमा आचार्य पास गरेका रहेछ बोन युनिभर्सिटीमा। त्यस कारण मैले त्यो शास्त्रमा जे पढेँ होइन, हामीले चाहिँ त्यो यसो तपाईँ यहाँहरूलाई थाहा छैन होला, त्यो रुद्रीको पुस्तक यसो हेर्नु र बुङ भन्ने हुन्छ, यसो गरेर देखाउनुपर्छ भन्ने बाजेहरूले भन्छ। त्यसको दुवैपट्टि यतापट्टि नि यसो गएर गरे हुन्छ। त्यो चाहिँ E=mc² भनेर उनले लेखाएको त्यही फर्मुला होइन। त्यो प्र्याक्टिकल्ली उहाँहरू चाहिँ साइन्समा कज एन्ड इफेक्ट कहाँबाट गइन्छ भनेर। अहिले पनि यो महेश योगीको युनिभर्सिटी छ तपाईँको अमेरिकाको के भन्छ त्यसलाई ओहायो पछि त्यो एउटा स्टेट छ त्यहाँ चाहिँ तपाईँको युनिभर्सिटी छ। अनि त्यहाँ चाहिँ यो त्यो उसका हाम्रो यो हामी शान्ति शान्ति इत्यादि भनेर जुन सुन्छौँ, मैले त्यहाँतिर धेरै गइनँ लामोवाला खेल्दाखेरि। त्यो चाहिँ के त हरेकले यो इलेक्ट्रोनिक वेभ कसरी निकाल्छ र त्यसले ब्रह्माण्डको यो अहिले भएको करेन्ट जुन चाहिँ के त यो मोटरका इत्यादि एरोप्लेन आदि इत्यादिबाट ब्रह्माण्डमा भएको यो चाहिँ के त एटमोस्फियरमा आएको तरङ्गहरू जुन छन् त्यसलाई कति विशृङ्खलित गरेको छ र त्यसलाई श्रृङ्खलाबद्ध रूपमा फेरि चाहिँ के त तपाईँको
इन्डस्ट्रियल एजको रूपमा कसरी लैजान्छ भनेर अहिले क्यालकुलेटिभ फर्मुला छ र त्यो भिजुअलाइज तपाईँले यसै गरी हाम्रो जसरी पावर पोइन्टमा हेर्न सक्नुहुन्छ त्यसै गरी साइन्टिफिक प्रोसेस यसै गरी हामी बस्दा त्यो मन्त्र जप्दा अनि यसले यो ब्रह्माण्डमा कहाँनिर कति प्रभाव पार्यो क्यालकुलेसन गरेर देखाइन्छ। उहाँहरू अहिले त्यसरी होइन यो साइन्सलाई चाहिँ प्योरली साइन्टिफिक बेसिसमा छ भनेर अगाडि बढिराख्नु भएको छ। हामी चाहिँ अहिलेसम्म पनि होइन यो चाहिँ त बाउ चाहिँ त्यहाँ छन् भाउ होइन त्यस कारण चाहिँ के हो त होइन यो दुना पानी त्यो दुना हाल होइन अनि त्यो चाहिँ दक्षिण तिम्रो खल्तीमा हाल भनेर अहिलेसम्म गर्दै रहेछ। हामी यहाँतिर यो पुरतवादतिर लागेको छौँ, उहाँहरू साइन्टिफिकल्ली जानु। तर यिनीहरूको तपाईँको यो माइक्रो बायोलोजी भन्छ, माइक्रोब्स, त्यो हाम्रो आँखाले देख्न नसक्ने एक प्रकारका लाखौँ लाख, अब यसलाई भनौँ बिलियन्स एन्ड बिलियन्स, यहाँहरूलाई भनौँ सोइल इज अ लिभिङ थिङ। माटो हाम्रो नार्कमा काम गर्ने साथी हुन्छ, म नार्कको एकपटक दुईपटक होइन यो के भन्छ काउन्सिलर भएको थिएँ होइन, एकपटक अगाडि 56मा काउन्सिल सदस्य बोर्ड मेम्बर हुन्थ्यो नि त एउटा त्यहाँ कृषि वैज्ञानिकहरू इत्यादि भनेर मलाई रिसर्च तपाईँको राम्रो चाहिँ यहाँ आएर गरिदिनु पऱ्यो। अनि पछाडि चाहिँ हाम्रो विश्वकर्माजी एउटा मन्त्री हुनुभएको थियो, उहाँ आउँदाखेरि पनि यही डाक्टर साहब पहिलेको साथीभाइ चाहिँ गर्ने, अहिले मलाई चाहिँ सहयोग नगर्ने भनेर कहाँ भन्नुहुन्छ, मलाई के छ मैले आएर केही गरिदिएर त मलाई हुन्छ जस्तो लाग्छ भन्ने भन्नुहोस् तयार छु भने मैले होइन। त्यस कारण त्यो त्यहाँ चाहिँ तपाईँको सोइललाई सोइल इज अ लिभिङ थिङ भन्छ। हामीलाई त अचम्म लाग्छ नि, किन भन्दा तपाईँले एक चम्चा माटो झिकेर माथिबाट टेबलमा राख्नुभयो भने देयर आर 6 बिलियन लिभिङ थिङ्स। भन्नुहोस् त 6 बिलियन भने 60 करोड जीवित माइक्रोब्सहरू त्यहाँ दौडादौड गरिरहेको तपाईँ देख्नुहुन्छ। त्यो साइन्टिफिकल्ली प्रुभ छ। त्यस कारण तिनीहरूको गतिमा जुन चाहिँ त अवरोध आयो त्यसको नेगेटिभ स्वरूप विभिन्न प्रकारका रोगहरूको सृजना भएको भन्छ। यो मैले भनेर आएन होइन, यो WHO को तपाईँको चाहिँ एपिडेमिक सम्बन्धी डाइरेक्टर हुन्छ रेयान बेकर रेयान होइन, रेयानको चाहिँ त भनाइ उहाँको आर्टिकल पनि छ होइन, डाक्टर रेयान उहाँको बायोग्राफी अरू छुट्टै छ, अहिले हामी इन्फर्मल्ली भनौँ न, धेरै चाहिँ त प्रसिद्ध असाध्यै ट्यालेन्टेड होइन। उहाँले चाहिँ भन्नुभएको छ र उहाँकै भनाइ यो कोरोनाको बारेमा के छ भने इट इज उहाँले कल्पना गर्नुभएको छ यो चाहिँ जङ्गल फायर पेडी फायर जस्तै हो। एउटा झिल्को आगो केही गरी जङ्गलमा बस्यो भने सम्पूर्ण जङ्गल सखाप गर्ने गरी जसरी जान्छ, यो कहाँ छ के छ कसो छ तपाईँ क्वेसनै नगर्नु सक्नुहुन्छ होइन। तपाईँको सासमा मात्रै होइन, यो त धेरै डेभलप भएर आइसकेपछि मात्रै हुने होइन। यो स्वतन्त्र रूपमा होइन यसले यसरी चाहिँ विचरण गरिरहेको छ कि त्यसको कुनै चाहिँ के त अहिलेसम्मको साइन्सको एक्सप्लोरेसनको विधिले पत्ता लगाउन सकेका छैन कि यो यहीँबाट यसै गरी यो हालतमा यसरी चाहिँ के त डेभलप हुन्छ र गर्न सकिन्छ, यसलाई यहाँबाट कन्ट्रोल हुन्छ भनेर भन्न सकिँदैन। त्यसकारण कोभिड इट इज ए पार्ट अफ लाइफ। यो कोभिड सकिएला अनि त्यसपछि म चाहिँ के त विकास गरौँला, यो कोभिड सकिएला अनि मेरो काम गरौँला भनेर बस्नु थाल्यौँ भने यो संसार सकिन्छ तर कोभिड सकिँदैन उहाँको भनाइ होइन। किन भनेर भन्दा यो कोभिड चाहिँ जसरी आयो यो हाम्रो यो विगत चाहिँ के त 350 वर्षको साइन्टिफिक जे हामीले चाहिँ के त गर्दै गयौँ त्यो गर्दा त्यसका साइड इफेक्टहरू, त्यसका रेजहरू होइन, त्यसका गामा बिटा चाहिँ के त यो ऊहरू होइन कहाँ कसरी गएर त्यसले ब्रह्माण्डको भइरहेको सन्तुलित चाहिँ तपाईँको के त एटमोस्फियरिक हिसाबमा कसरी प्रभाव पार्यो त्यसको ट्राइङ्गुलेटेड फोर्स भन्छ होइन। यताबाट गएर एउटा ग्रोड्याङ ठोक्यो भने न यता जान सक्छ न यो यता जान सक्छ अरे क्या, दुइटै गएर उहाँ पुग्छ। दुईवटा मोटर जुध्यो भने होइन तपाईँ हेर्नुहोस् न गएर उतातिर पुग्छ। त्यो ट्राइङ्गुलेटेड क्यालकुलेसन हामीले कहिल्यै गरेनौँ
होइन। त्यसकारण त्यो क्यालकुलेसन नगरेको अहिले स्थिति स्वास्थ्यमा देखिएको यो समस्या भनेर आएको छ। त्यसकारण हामीले कोभिडलाई लाइफ प्याटर्नको रूपमा, यो कुनै नयाँ चिज होइन, यो बाहिरबाट आएको चिज होइन, यो ह्युम्यानिटीको एउटा डेभलपमेन्टको साथसाथमा आएको नेगेटिभ एस्पेक्ट हो। हामीले यसलाई स्वीकार गरेर यसलाई बच्ने उपाय तपाईँको चाहिँ अहिलेसम्म देखिएको उपायमा एउटै देखिएछ, तपाईँको स्ट्यामिना अगाडि बढ्यो, तपाईँको रेसिस्टेन्स पावर होइन, तपाईँको चाहिँ के त रोगबाट बच्न सक्ने शक्ति, इम्युनिटी पावर होइन, त्यो क्षमता विकास भयो, यसबाट तपाईँ बाँच्नुहुन्छ। होइन भने होइन, अब हामी चाहिँ यसबाट बाँच्ने अरू उपाय छैन होइन। र अहिले चाहिँ वैज्ञानिकहरू धेरै चाहिँ कोसिस गरिराख्नु भएको छ होइन, यो साइन्टिफिक वर्ल्डमा तपाईँको कहीँ कतै हामी लिएर गएर यो के भनौँ, यो दाबा अथवा इत्यादि मिजल्स होइन, यो उसको होइन, चिकन पक्स यसलाई जस्तै कहीँ कतै चाहिँ यसको चाहिँ भ्याक्सिन बनाउन सकिन्छ कि भनेर, तर त्यो अहिलेसम्मको सबै इफेक्टहरू फेल भएको छ। किनभने भ्याक्सिनले काम गर्ने भनेको लिभिङ थिङको माथि रहेछ, त्यो चाहिँ ब्याक्टेरियासम्म जान्छ। ब्याक्टेरियाभन्दा माथि भाइरसमा गएपछि यो नन लिभिङ, यो आफै लिभिङ हुँदैन। स्टिलमा टाँसुन्जेलसम्म त्यही स्टिलकै पार्टिकल्स बराबर हो, तर त्यसबाट केही गरी मान्छेमा गयो भने होइन, त्यो मान्छेमा गएर पनि होइन, तपाईँको 3-4 दिन त कमसेकम यसले आफ्नो फेमिलीको 10,000 जति, जबसम्म तपाईँको त्यो त अब यहाँ त्यो भनौँ न, यो अङ्ग्रेजी 8 न हो होइन, त्यसलाई शून्य आकार मानिदियो भने सुट्ट परेर अङ्ग्रेजी 8 हो नि, पट्टा फुट्ने 2टा हो नि, अनि त्यो 2टा फेरि 8 हो, 4वटा हो, त्यो 4वटा त्यही हो फर्मुला त होइन। त्यसरी गएर 10,000 भन्दा बढी उसले आफ्नो फेमिली मेम्बर्स नबनाउन्जेलसम्म तपाईँको शरीरमा एउटा कुनै किसिमको चाहिँ त्यो त देख्नु। र त्यो गर्ने ठाउँ भने तपाईँको घाँटीको पनि त्यो स्पेसल पार्ट जसलाई हामी किलकिले भन्छ, किनभने त्यहाँ चाहिँ नाकबाट जाने चिसो हावामा उमार्ने, तातो हाम्रो शरीरको खाने त्यो चिसोमा बाँध, त्योभन्दा मुनितिर गयो मऱ्यो बुझ्नुभयो नि। यो नाकको पोलबाट जाने जुन हावा छ होइन, त्यो हावा गएर ठोकिने ठाउँमा ट्याक्क उपर, अनि त्यसपछि अब त्यो भिसेरस के अरे त्यो फोक्सोमा पाइने होइन, C4 होइन, साइन्समा त्यस्तो भनिएको छ। त्यो एउटा चाहिँ हामी भित्रैपट्टि यसको आकारसँग मिल्ने फेरि फेमिलियर भेरी सिमिलियर होइन, त्यस्तो चाहिँ एउटा हामी भित्रैपट्टि केही चाहिँ के त केसिकाहरू छन्, अनि त्यसमा गएर यो टाँसिएर त्यसलाई खाइदिन्छ, अनि त्यसलाई आफ्नो घर बनाएर लिएर गएपछि अनि यो प्रकारबाट गइरहेको हुनाले हाम्रो सबभन्दा राम्रो उपाय चाहिँ मैले के देखिरहेको छु भने यसको अगेन्स्टमा जाने भनेको एउटै घाँस हो, त्यो हो तुलसी एन्टिभाइरस। अहिलेसम्म मैले भनेर आएन, डक्टर जेनरले चाहिँ के त उहिले भनेको कुरा अहिले तपाईँको होमियोप्याथीमा हाम्रो चाहिँ के त जर्मनीहरूले यो 12वटा रसमध्ये लिएर उनलाई शरीरलाई सञ्चालन गर्न भनेर उनीहरूले गरे त्यही तुलसीको रस, तुलसीको पातलाई उहाँहरूले दिस इज द ओन्ली प्लान्ट विच किल्स भाइरस। त्यसकारण त्यो तुलसी पत्ता बेजिल फेरि यो राम्रो खानेकुरा हो। तपाईँ 5 स्टार होटलमा अलि स्ट्यान्डर्ड राजा मन्त्री इत्यादिको फर्मल प्रोग्राम होस्, बेजिल मोजेरेला हुन लिएर आउँछ ब्रेकफास्ट। हाम्रो यहीँ पनि हामी गएर यसो अलि राम्रो होटेलमा उनलाई बेजिल मोजेरेला लिएन भने पनि दिन्छ त्यसले। त्यो मोजेरेला सानो सानो चक्के केराको जस्तो काटेर हुन्छ, अनि हरेकमा एउटा एउटा पात हालेर। म कम्बोडिया रहेन उहाँले भन्नुभयो, म कम्बोडिया जाँदा मलाई अचम्म लाग्यो होइन, त्यहाँ त यो तुलसीको त हाम्रो जस्तै धान लाए जस्तै 5 खेती हो, अनि उनीहरू त्यो पात हरियै पात यस्ता चाहिँ के त युरोप र अमेरिकाका स्टार होटलहरूमा प्याकिङ गरेर बिक्री गर्छ, एक्सपोर्ट। त्यस कारण बेजिल हामीले पूजा गर्ने तुलसी होइन एकदम कमर्सियल प्रोडक्ट
त्यो लिङ्केज हामीले डेभलप गर्न सक्नु आफ्नो ठाउँको कुरा होइन। त्यस कारण त्यसको र तातो पानीको युज गऱ्यो भने नुन पानी हुन्छ, नुन हालेर होइन सबै त्यति भयो भने हामीले यसलाई आफ्नो जीवन पद्धतिको पनि लिन सक्छौँ। अहिले मैले गफ गर्दै थिएँ होइन, हामी बिहान चाहिँ के त मर्निङ वाक गयो भने फर्केर आएपछि मैले घरमा यो बाहिरबाट लिएर लाएर जाने यो के भन्छ टी सर्ट, त्यसपछि यो के भन्छ हाफ प्यान्ट, अनि जुत्ता मोजा हात सबै पहिले गएर बाहिर साबुन लाएर धुनियो। त्यसपछि ती गएर लगाएका कुराहरू सबै बाहिर राखेर घाममा 2 घन्टा सुकाइदिने हो होइन। अनि त्यसपछि होइन यो चाहिँ के त त्यहीँ त्यो के भनौँ अब यसो मिलाएर मैले राखेको छु। अनि त्यो घर अवस्था लगाउने जे छ मैले त्यो कपडा सट्ट गरेर राख्ने हो, अनि मात्रै घरभित्र पलाउने। तर यहाँ किनेर ला बाहिरै फालिदिने, पानीमा पखाल्ने हो, अनि त्यसमै भित्र लाग्ने। प्लास्टिक सकेसम्म हातले छुँदैन। कहिलेकाहीँ अलिकति किनमेलै गर्नुपर्छ भने प्लास्टिकको पाइन्छ, यो धेरै सस्तो छ होइन। यो चाहिँ प्याकेट ल्याइदिएको हातमा भयो भनेको मतलब आफ्नो हाइजिन, सेल्फ हाइजिनिङ होइन। सेल्फ हाइजिनिङमा तपाईँले गएर कोभिडको अगेन्स्टमा जाने मेजर्सहरू नलगेसम्म कोभिडले त हुन छ। त्यसकारण यो परिस्थिति रहेको हुनाले कोभिडको आधारमा डेभलपमेन्टलाई कसरी थिङ्क गर्ने भन्दा व्यक्तिगत रूपमा अहिले मैले भने होइन, हामी हेल्थ सेक्टरको लागि अहिलेसम्म हामीले घरमा बजेट छुट्याउँदैनौँ। औषधि छ, तपाईँ बिरामी हुनुहुन्छ इत्यादि हुनुहुन्छ होइन। अब बुढो भइयो, कहिलेकाहीँ चाहिँ के त प्रेसर भयो, त्यो भयो भने त्यसका लागि तपाईँ चाहिए दिने किन्न जाने हो। तर स्वास्थ्यको लागि बजेट मैले यो महिना यति पर्सेन्टको खर्च गर्छु कहिले भन्दैन। एक त नेपालीहरूको फ्यामिली बजेट भन्ने हुँदैन होइन। जुन दिन जे आयो त्यो दिन त्यही साउने सङ्क्रान्ति आए खिर पकाउनु पऱ्यो, त्यो होइन मासु ल्याउनु पऱ्यो, त्यो यताउता गन्जाङ गुन्डुङ मेरा सुरुवात भयो। पछि जनै पूर्णे आउँदैछ पार्टी खानु पऱ्यो होइन। तर त्यो प्लानिङ चाहिँ हाम्रो कहिल्यै नहुने। अब त्यो प्लानिङ अरू कुराहरूमा गरौँ नगरौँ होइन, होम बजेट त चाहिन्छ सबैलाई। यदि हामी आफ्नो चाहिँ के त जीवनलाई अलिक व्यवस्थित गर्न चाहन्छौँ भने हाम्रो आम्दानीको प्रतिशतको 100% होइन। म तपाईँको चाहिँ के त अब विश्वविद्यालयतिर पनि प्राध्यापक हो, सबै चाहिन्छ। अहिले जस्तो तपाईँको मेरो पालामा चाहिँ के त उ थिएन होइन, किताबै चाहिनुपर्ने होइन। मैले मेरो खाता खोलेको थिएँ तपाईँको यो हाम्रो के भन्छ यो मानकाल थानाको के अरे एजुकेसनल होइन के अरे एजुकेसनल इन्टरप्राइजेस, महिनाको 2000 रुपियाँ लगाएर खेल्थेँ। मेरो खाता छ, मैले सधैँभरि लगाएर 2000 रुपियाँ खेल्थेँ नि। उसले कहाँ के गर्छ त्यो उसलाई वर्ष दिनमा उसको हिसाब गर्छ। अनि मलाई इच्छा लागेको त्यहाँ नयाँ कुनै किताब आयो, थुप्रोको पोकै मेरो नाममा लेख्दै थियो किताब, मैले त यही भयो घरमा ल्याएर सरले यसो 2-4 घन्टा पढ्यो, हेऱ्यो, यसो अलिकति मात्रै पढा चाहिन्छ, धेरै रेफरेन्समा आउँदैन, भोलिपल्ट ल फिर्ता गर्ने, किनभने उसको बेच्ने किताब हो। तपाईँ चिल्लाउन यताउति गर्न पर्छ होइन। ल छोडिदियो, होइन मलाई चाहिने छ, मैले त्यो राखेँ है, मेरो खाता कटाइदिनु। अनि 10 दिन पुगेपछि हिसाब किताब गऱ्यो, मलाई कति मैले तिर्नुपर्ने के गर्ने हो, किनभने सबै कुरो गरेर साध्य हुँदैन होइन। त्यो आफ्नो बाँड्ने होइन। अब त्यो मैले चाहिँ त्यो डेभलप नगरिकन म आई क्यान बी के त टिचर मास्टर हुन सकिँदो रहेछ, प्राध्यापक हुन सकिँदैन होइन। किनभने त्यसलाई तपाईँ जे पढाउने हो त्यो कुरा त फ्रन्टियरसम्म तपाईँले पढाएको त 100% आउनु पऱ्यो। विद्यार्थीले कति लिन्छ लिन्छ, तर तपाईँ त 100%मा जानु पऱ्यो। त्यो जस्टिफाई आफ्नो पेसालाई गर्नुपर्ने भने जस्तै अब चाहिँ हाम्रो व्यक्तिगत लाइफका हरेकको घरमा तपाईँले बजेट स्वास्थ्यलाई नछुट्याइकन कोभिड जान्छ। त्यो कोभिड सम्बन्धी मात्रै तपाईँ कति सक्नुहुन्छ, 1000 कति सक्नुहुन्छ, 500 आफ्नो आम्दानी जति छ। तर त्यो तपाईँले छुट्याएरै राख्नु। त्यो के गर्न, साबुनको लागि, त्यो के गर्न स्टेरिलाइजरकै लागि, त्यो के गर्न होइन मास्क नै चाहिएला, त्यो के गर्न घरमा कोही आयो उसलाई व्यवस्थित गर्न होइन। किनभने पाहुना त सधैँ ल्याइदिनुहुन्छ होइन। कोभिड लाग्यो भन्दैमा यताउति उल्टाल त हुँदैन, कहिलेकाहीँ बाहिरै जानु पर्ला, कहिलेकाहीँ केही गर्नु पर्ला। त्यो स्वास्थ्य सम्बन्धी बजेट होइन। त्यो स्वास्थ्य सम्बन्धी बजेट बिना अब हामी अगाडि बढ्यौँ भने
होइन। हामीलाई एक दिन न एक दिन कोभिडले समात्छ होइन। त्यसपछि हाम्रो हाहाकार गर्नु बाहेक अरू केही छैन होइन। अब म चाहिँ यो लिमिटेड आएको मान्छेको कुरा गरिरहेको होइन, किनभने अब सर्टेन एमाउन्ट चाहिँ बाँच्न पर्ने भित्रबाट जसलाई यो प्रब्लम छैन, मोनिटरी कन्सटेन्ट छैन भनौँ होइन, यो मौद्रिक चाहिँ त कष्टका कुराहरू झेल्नु नपर्ने छौँ भने उहाँहरूले फ्रिली गए पनि हुन्छ। किन पठाइदिएन 2-4 लाख मिल्काइन्छ सर के गर भन्यो भने किन चाहिँ यो टाउको दुखाउने किन होइन। तर सबै मान्छे त्यो हालतमा हुँदैनन् होइन भन्ने अर्थमा मैले यो बजेटिङको हिसाब हामीले गर्नै पर्यो र त्यसको लागि खानेकुरामा पनि लगाएर होइन। जस्तो हामीले अहिलेसम्म जाने के भने दाल भात तरकारी, त्यो पनि तरकारी हरेकमा 4वटा कुरा परेको भने 4वटा आलु, अनि आलु र भात दुइटै नखाइकन नहुने, अनि पढाउने बेला चाहिँ दुइटैमा कार्बोहाइड्रेट हुन्छ, यो एउटै हो है भन्नु होइन। त्यसकारण होइन के हो होइन, हाम्रो अन्न कति खाने हो, सागपात कति खाने हो, अनि फलफुल कति खाने हो। फलफुल हाम्रो होइन अहिले त बिरामितै हुनु नपर्ला, तर पनि नियमित भान्सा चट्ट फलफुल अगाडिबाट राखेका तरकारी जस्तै दाल जस्तै म च्यात्तै कम घरमा देख्छु। सिजनल फ्रुट त मलाई कुनै केही चाहिएन होइन। हिजोआज आएको छ, मलाई कहाँ त कहिले काहीँ ज्यादै भएन, चैततिर पाइएन भने पहेँलो फर्सी लिएर जाने चट्ट काटेर राख्ने, इच्छा लाग्यो नि होइन। त्यो काँचो तपाईँको चैतको है अहिले त हुँदैन होइन। त्यो पहेँलो चाहिँ पाकेको त्यो चैता भएको तपाईँ खानुहोस्, त्यो बेला थाहा हुन्छ ओहो त्यो मिठै हुँदो रहेछ सर भन्नु होइन। माने जे छ त्यो चाहिँ हामीले यो 1/3 यो हिसाबले स्वास्थ्यलाई हेरेनौँ भने दुईवटा कुरो होइन। एउटा बजेटिङ, दोस्रो खानाको पार्ट मिलाएर खानु। यो दुईवटा कुरोबाट हामी गुज्रियौँ भने मलाई लाग्छ नेपालीको अरू मानिस सब ठिक छ। किनभने हामीलाई दुध भात खाने बेला सन्धे भन्नै पर्ने हाम्रो एउटा संस्कृति नभए पनि हात धोएर मात्रै खान जाने इत्यादि भन्ने हिजोआज अब सिकाइरहनु पर्ने जरुरत छ। पानी चाहिँ हामी बढी चल्छ, अमेरिकन युरोपियन जस्तो होइन होइन। उनीहरू कहाँ पानी सुनी हुने ज्यादै गाह्रो, छोए एकैपटक बाथरुममा गएर चाहिँ त होइन सावर दिने हो होइन। हाम्रो जस्तो नुहाउने नै होइन होइन, उनीहरू त सावर दिने होइन। त्यो सावर पनि अब विविध तपाईँलाई थाहा छ होइन। एउटाको उसमा चाहिँ गएको म त जिल खाएँ, कहाँ कता के हो भनेर सोध्थेँ। त्यहाँ त यत्रो त्यो रुमको हरेक पार्टबाट हरेक एक इन्चीबाट धारा आउने होइन। हामी त सावर भने त्यही माथिबाट यसो आउनु देखिएन होइन। म आफै जिल खाएँ, कता आयो कि तर कहिले काना पर्छ कहिले आँखा पर्छ, मलाई प्रब्लम भएर हाल्छ वरिपरिबाट निक्लिन्छ होइन। अमेरिकनको सावर हेर्नुहोस् है। त्यस कारण मैले भन्न खोजेँ त्यो संस्कृतिभन्दा हामी पर छौँ। त्यस कारण हाम्रो अरू कुराहरू मलाई लाग्छ त्यति बढी चाहिँ त समस्या नहोला। अहिले यसलाई यत्तिकै राखौँ होइन। अब अलिकति स्वास्थ्यमा केही विशेष थप्नु पऱ्यो भने मैले उद्धवजीलाई विशेष अनुरोध गरेँ। अब यो सन्दर्भमा हामीले विकासलाई कसरी बुझ्ने, समय कति भयो? 22 मिनट 15 मिनट। अब विकासलाई हामीले जनरली कसरी बुझेछौँ भने कि विकास भनेको परिवर्तन हो। तपाईँहरू पढ्दा पनि त्यही पढ्नुभयो, मैले पढाउनु निभाएँ, टेक्स्ट बुक पनि त्यही थियो होइन। डेभलपमेन्ट इज ए पोजिटिभ चेन्ज होइन, सकारात्मक दिशातिर परिवर्तन गरियो भने हुँदो रहेछ भनेर। पोजिटिभको अर्थ फेरि अनगिन्ती लाग्दो रहेछ होइन। अब कहिलेकाहीँ तपाईँ ब्लड चेकअप गर्नु जानुभएको थियो, किनभने यो अफ्रिकातिर अफ्रिकन कन्ट्री म त्यो 5-7वटा मुलुकमा पुगेको छु, माली, सेनेगल, यो उता अब नैरोबी त अब युनिभर्सिटी हाम्रो सम्बन्धै पनि भयो होइन। त्यहाँ दक्षिण अफ्रिका त्यहाँ पुग्दा त्यो येलो कार्ड चाहिन्छ क्या, येलो फिभर आउने। त्यस कारण त्यसको अगेन्स्टमा एउटा खोप लिनुपर्ने हुँदो रहेछ। त्यहाँ त्यो ब्लड जताउँछ, त्यो बजेट के अरे त्यो ब्लड जताउनु छोडेर आएको आउँदाखेरि ओहो तपाईँको त पोजिटिभ निक्ल्यो है भन्ने भने त गयो नि, ढङरङ्गै भइयो। चेन्ज त चेन्ज नै हो होइन। अब त्यसलाई चाहिँ होइन यो ऊ चाहिँ होइन यो के भन्छ हाम्रो उसमा चाहिँ होइन यो पोजिटिभ चाहिँ त्यो निस्क्यो भन्थ्यो भने
अब डङडङ्ग सुत्नु थाल्ने कि अब के त मेरो यो रहेछ भन्न थाल्ने। त्यस कारण पोजिटिभ चेन्ज होइन, डेभलपमेन्ट भनेको ट्रान्सफर्मेसन हो होइन। किनभने हाम्रो कल्चर, हाम्रो संस्कृति होइन, अहिले हामी आउँदाखेरि हेरिरहेको थियौँ होइन, 15 दिन पनि भएको छैन होइन, त्यो चाहिँ के त हाम्रो अहिले विकासीय संस्कृति आयो, पिच भएको 15 दिन भएको छैन, पिच यत्रो यता खाल्दा रहेछ। त्यो हाम्रो विकासीय संस्कृति हो के लाग्छ? त्यसलाई रियलाइज नगरिकन डेभलपमेन्ट प्लान नेपालको बनायो भने होइन। त्यस कारण मैले त अस्ति रोड्समा चाहिँ यस्तै इन्ट्रेक्सन आएको थियो, क्वालिटी कन्ट्रोल कसरी गर्ने कुरा मैले भने जस्तो पहिले चाहिँ यो घर बनाउँदाखेरि हामीलाई बडो गाह्रो थियो, 9x9 को चाहिँ बनाउँदा नि हुन्छ भन्नेमा अहिले 12x12 को बनियो। त्यस्तै कालो पत्रै पास गर्दा पनि 4.5 इन्ची चाहिँ के त माथिबाट टप ब्ल्याक कोट हुन्छ, नत्र भने हुँदैन भनेर पास गर्नु हुन्छ कि होइन। अहिले त अब 1 इन्ची पनि हाल्नु पर्यो होइन, रोटी उसिया पाप्रो जस्तो हालिदिने बाहिरपट्टि होइन। अनि त्यसपछि त होइन 7 दिनभित्र त त्यो नर्ममा चेन्ज गर्नु पर्यो। त्यसरी संस्कृति भनेको कुरो तपाईँले सुन्नुभयो 2013 मा हाम्रो चाहिँ के त मिस रोजालिनले चाहिँ होइन, म त्यहीँ पुगेको थिएँ क्या त्यो बेला, उहाँको त्यो एनाउन्स हुने बेलामा उहाँ चाहिँ तपाईँको यो के भन्छ युनिभर्सिटी अफ क्यालिफोर्नियाको उसको के भन्छ त्यसलाई भने यता यो बिएको चाहिँ यतापट्टि बर्कली होइन, बर्कलीको चाहिँ प्रोफेसर हो, हाम्रो यहाँ सिन्धुलीमा आएर काम गर्नुभएको छ। उहाँको किताबको ओपनिङ लाइन नै अन्डरस्ट्यान्डिङ द डेभलपमेन्ट भन्दाखेरि उहाँले के भन्नुहुन्छ, नेपालको बाहुन गाउँमा गएर सुँगुर पाल्यो भने होइन, सुँगुरको चाहिँ खेती एकदम फल्छ, त्यो बाहुन गाउँमा पाल्न सकिन्छ भन्यो भने होइन, त्यसले चाहिँ यो संसारमा डेभलपमेन्ट बुझेन भन्नु। प्रोडक्सन फङ्सन त त्यही हो नि, बाहुनलाई यो, छेत्रीलाई यो, उसलाई यो भन्ने त हुँदैन। तर के भन्दाखेरि विकास र संस्कृति एकदम एक अर्काका अन्य होइन। म अलिक भावनात्मक थिएँ भर्खर तपाईँको चाहिँ होइन युवा लेक्चररमा प्रमोसन भएको होइन, यो चाहिँ के त सेडाको चाहिँ रिसर्च एउटा प्रोजेक्ट आएको, त्यो प्रोजेक्टको चिफ भएर म गएँ नेपालगञ्जको एयरपोर्ट त्यो एयरोड्रम पिच गर्न। त्यो बेला सुन्थेँ चौरमा दौडिन्थ्यो, ल त्यहाँ चाहिँ इकोनोमिक फाइनेन्सियल एनालाइसिस तपाईँले गरिदिनु पऱ्यो। पहिलोपटक जिन्दगीमा रमाइलो ल जाउँ गयो, गएर बनाउनु थालेछु। मैले के भने कि अब म त पुरा चाहिँ के त अब के भनौँ सोसल यो चाहिँ के त उसको मान्छे होइन, एटिट्युडको मान्छे, जस्टिस चाहिन्छ भन्ने खालको मान्छे होइन। त्यस कारण मैले के भने कि लोकल चाहिँ थारू जो छ त्यसलाई इम्प्लोय गर्ने, लोकल लेबर राख्ने होइन। होइन दाङ भन्दै हुनुहुन्थ्यो नि एउटा साथीले होइन, ए तपाईँले होइन होइन। अनि त्यसपछि चाहिँ के त त्यहाँको चाहिँ के त त्यो दगौराहरू चाहिँ बढी छन् त्यहाँ चाहिँ नेपालमा होइन। अनि त्यसपछि ल उहाँहरू कसरी राख्ने त भन्दा लोकल चाहिँ के त लेबर, अनस्किल्ड लेबर चाहिँ लोकल लेबर राख्ने, सबै त साध्य हुँदैन सर, 80% राख्ने। अनि त्यो बेलामा जम्मा चाहिँ तपाईँको 30 रुपियाँ कि कति 25 रुपियाँ 30 रुपियाँमा चाहिँ गर्थ्यो ज्यादा पनि, ज्यादै सस्तो। मैले पनि वाइ यत्रो यो चाहिँ अनस्किल्ड लेबर फोर्सलाई होइन 200 रुपियाँ दिइरहेछ वर्ल्ड ब्याङ्कले, हामी त्यो घटाएर तिनीहरूको किन लिने 120 रुपियाँ 30 रुपियाँ कति थियो त्यही 100 रुपियाँ छ क्या, 120 भए 20 रुपियाँ भए 120, 30 रुपियाँ भए 130, त्यसो गरौँ भनेर राख्यो। 3-4 महिना 5-6 महिनापछि त्यो ठेकेदार साहबलाई यत्रो टाउको दुखेछ कि आएर यहीँ घरैसम्म म कहाँ त्यो बेलामा यहाँ माथि बस्ने, अहिले जहाँ छु त्यहीँ बस्थेँ। सर यो त खत्तमै गयो, यस्तो यस्तो मैले सकिनँ पत्याउँदै म हुँदै के गर्नु त इन्डियन लेबर ल्याएर लाउँछु भन्छ, नत्र टाइममा सकिने भएर कामै गर्न आएन नि। यस्तो कुरा गर्छौ त्यहीँ जाओ 30 रुपियाँ छ, अनि त्यसको सट्टा यहाँ यत्रो 130 रुपियाँ भएपछि किन हुँदैन भने त ठ्याक्क अब हाम्रो होइन, मैले अन्यथा भने होइन, यो कुरो मैले त्यहीँ हाम्रो चाहिँ के त दाङमै पनि एकपल्ट बेस कि के भन्ने चाहिँ होइन सोसाइटी त्यसले चाहिँ बोलाएको थियो होइन। अनि जहाँ राख्नु पनि मैले यही कुरो भने होइन, राखेर चाहिँ उहाँहरूलाई गरेर राखौँ। अब त्यो 130 रुपियाँ पाएपछि के हुँदो रहेछ भनेदेखि 20 रुपियाँ 30 रुपियाँ जम्मा पाउने
भनेपछि 2-3 दिनलाई त खाना पुग्यो नि। त्यस कारण 130 रुपियाँदेखि 130 रुपियाँ खर्च नभएसम्म काम गर्न आउने कुरै छैन। अनि जुन दिन अब फेरि भोलि खाना भएन भनेर घर गाली गर्न थालेछन् नि, काम पाइन्छ भन्दै फेरि पछाडि हात लाउने जान्छ। अब 3 दिन 4 दिन एउटा लेबर आउनु थालेछन्, बिचरा त्यो ठेकेदारले के गरेर भनेको मतलब त्यो हाम्रो एटिच्युडमा त्यहीँनिर एउटा चाहिँ के त 52 त क्षति भइदियो के गर्थ्यो उसले होइन, त्यो 130 ओहो ल भनेपछि नि घर जान सब ल्याएर त्यहीँ राखेर सक्यो। श्रीमतीले चाहिँलाई एउटा के भनौँ तरकारी चिउरा दोकान खोलिदिने, आँखा कटुलालाई ती खुवाउने, त्यही आँखामा चाहिँ के त ऊ बनाएर बसिया छ जोशी भाउ होइन, ऊ पनि त्यही कुल्लियो। हेर्नुहोस् त्यो इकोनोमिक माने एटिच्युडको कुरा गरेर संस्कृतिको कुरा गरेर, किनभने डबल काम गर्ने। मलाई ठेक कहाँ देऊ र यतिलाई कति लाग्यो 2टा 3टा म एउटैले गर्छु। बिहान 4 बजेदेखि उठेर उसले गर्यो, बेलुका 8-9 बजेसम्म काम गर्यो। 3टा काम भनेपछि दिनमा होइन 400 रुपियाँ कमा। अनि दिउँसोभरि घर जानु बच्चा बच्ची सबले भाँडा माझेका छन् दुनियाँ गरेका छ। हुँदा हुँदा ऊ चाहिँ के त त्यो प्रोजेक्ट सकिँदाखेरि घर बनाउने हुन्छ। त्यत्रो माया गरेर चाहिँ के त अनस्किल्ड लेबर भनेर झन् आओस् होइन, लोकल लेबर चाहिँ चाहिन्छ भनेर भनेको हुँदै हुँदैन। मैले भन्न खोजेँ मैले के भनेदेखि डेभलपमेन्टलाई संस्कृतिसँग तपाईँको होइन यो सांस्कृतिक पुनर्जागरणसँग तपाईँले राख्नु सक्नु भएन भने त्यो डेभलपमेन्टको अर्थ छैन। र त्यो डेभलपमेन्ट भनेको ट्रान्सफर्मेसन होइन। त्यो ट्रान्सफर्मेसन भनेको म खेतीवाल छु भने खेतीलाई नै हाई भ्यालु प्रडक्टमा कसरी लैजाने भनेर नसोचिकन होइन। खेतीले एकैपटक म चाहिँ के त ठुलो उद्योगमा चाहिँ जान्छु इत्यादि भन्न थाल्यो भने त्यसले गरी खाँदैन। नेपालीको बानी कस्तो रहेछ होइन, म यो धेरै जसो भन्ने गर्छु होइन। प्लान्ट क्यान बी यो सानो बिरुवा लगाएर सारेदेखि रुख बन्छ अरे क्या। रुखै सार्यो भने नि मर्छ। हामी चाहिँ रुखै सार्छौँ। एकैवटा लिएर गएपछि कहाँ हुन्छ यसो होइन, होटल खोले नि स्टार होटल खोल्नु पर्ने, त्यो सानो भाँडाबान्दी कहाँ खोल्नु सकिएको अनुभवै छैन होइन। पसलै खोल्यो भने ठुलै चाहिने होइन। गर्नु त सुरुवात त तपाईँको के त्यही हो, नाङ्लो पसलैले गर्ने हो नि। अनि पो त्यो भित्रपट्टि कति गाह्रो पर्छ, त्यसको लिङ्केज कहाँ कता के होइन। यो अर्थशास्त्रमा हुन्छ तपाईँको ब्याकवर्ड लिङ्केज भन्छ, फरवर्ड लिङ्केज भन्छ। अनि यो बनाइसक्यो के गर्ने, यो बनाउनलाई यो मेटेरियल के चाहिन्छ त्यो जम्मै ब्याकवर्ड लिङ्केज। यो बनाइसकेपछि कहाँ लगाएर राख्ने, लेबलिङ कसरी गर्ने, प्याकिङ कसरी गर्ने, कहाँ लगाएर बेच्ने, एक्जिबिसन कसरी गर्ने, मान्छेको आँखा, त्यो चाहिँ फरवर्ड लिङ्क। त्यो लिङ्केज कहीँ कतै केही थाहा छैन। अर्काले गएर देख्यो निरुडा पसल देखेर त्यही पसल जस्तो मैले यहाँ खोलेँ भने ढ्याक्क साउनी बजेको पर्छ। त्यो एटिच्युडले गर्दा हामी चाहिँ गइरहेको छौँ। त्यस कारण विकासलाई हामीले बुझ्दाखेरि विकास र संस्कृति आफ्नो ढाँचाले बुझिएन भने, विकास र संस्कृतिलाई एकै ठाउँ राखेर हेरिएन भने त्यो विकासको, त्यो चलनको, त्यो एटिच्युडको। त्यस कारण म त भन्छु कि हामी अन्डर डेभलप छौँ। किन अन्डर डेभलप भन्दा नट बिकज अफ आवर रिसोर्सेस, नट बिकज अफ आवर एटिच्युड, बट बिकज अफ आवर साइकोलोजी। मानसिकतै छैन क्या विकास गर्ने। विकास पढ्ने कुरा जुम्ला उम्लातिर जानुभयो भने त यो गोर्खाली आयो त्यहाँ विकास लाया हुन् न। इमान्दार मान्छे भने मान्दा होइन, इमान्दार आके आयो न, भाषा बुझिन्छ होइन। मलाई त घेरी गयो तपाईँको वरिपरि होइन। विकास त खानेकुरो त गर्नु त कुरै होइन होइन। के खान पाइन्छ भन्छन्, विकास त हामीले नि खानु पऱ्यो नि भन्छ। ए बाबा के गर्ने नभएको नारको चाहिँ हाम्रो जुम्ला अफिस हो होइन। त्यो तरकारी चाहिँ त्यो के हो उसको बिउ, बोडीको बिउ बाँडिदिएको त्यो बेलाको सहायक मन्त्री, मैले सरी नाम भनिनँ, उहाँलाई दिए, उहाँले ल्याएर त्यो श्रीमतीले दाल पकाएर खाइदिनु। अरू साधारण जनताको हालत के होला। विकास त खानेकुरो पो गर्ने होइन। यो सोच हाम्रो छ भने हामीले यहाँ काठमाडौँमा बसेर यसो कोरेर पञ्चवर्ष योजनाको यो लक्ष्य भनेर हुन्छ।
अनि यो कृषिमा हामी चौपट भएको त्यति हो होइन। खास एग्रिकल्चर हिरो त्यो पकड लेख केही गर्नु नजान्ने किसान उसै कहाँ लगेर अन्तिममा दिनुपर्छ। उसैले लाइयो नलाए लाइएन होइन। तर त्यो माथिबाट पनि तह तपाईँ हिसाब गर्नु भने 63वटा तहले खानुपर्छ। त्यो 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 के भन्छ त्यो अवचेतन होइन किसानको टाउकोमा 63जना माथिबाट तह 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 पर्ने बसेर टन्न तल खाने गर्ने हो। म तपाईँ कहाँ हुँदाखेरि मैले भनेको थिएँ हाम्रो जति पनि यो वरिपरि केन्द्रहरू छन् नि कतिवटा चाहिँ नयाँ रिलिज गर्नुभयो होइन। वर्ष तपाईँ त्यो नयाँ जात नयाँ प्रजाति कतिवटा रिलिज गर्नु टोटल होइन। त्यो मैले तपाईँलाई सोधेको होइन भने प्रत्येकमा जस्तो हाम्रो इटहरीमा तोरी सम्बन्धी छ। म एकदमै घुमेको थिएँ अब 2 पटक भनेपछि तपाईँलाई थाहा भइगयो नि। इटहरीमा जुट हजुर त्योभन्दा उता विराटनगर त्यहाँ कालेरी तोरीको छ नि एउटा तोरीको त यता तेलहली के अरे सर्लाही होइन तोरीको छ होइन। त्यहाँ गएर मैले भने कतिवटा जात गर्नु छैन। एउटा जात निकाल्दा एउटा 5 देखि 8 वर्ष लाग्यो। कति प्लानिङ अर्को वर्ष के निकाल्छ त्यो गर्न सक्नु नि लागि छोडेर जानु त्यो साइड आउनु पऱ्यो नि प्रडक्ट त आउनु पऱ्यो अनि तपाईँको रिसर्चको खर्चले जान्छ होइन। हामी यसरी चाहिँ तपाईँको होइन किसानसँग सम्बन्धित लिएर जानु पऱ्यो। अब यो अर्कै छुट्टै बाटो छ मैले यसलाई बढी भन्दिनँ। त यसरी कृषि उद्योग र यातायातको दुईवटा किनवटाको संयोजन नभइकन विकास अगाडि जाँदैन। र त्यो विकासको क्रमलाई हामीले 19 किनभने नयाँ अर्थतन्त्र आयो खुल्ला चाहिँ के त अर्थतन्त्र अनि हाम्रो फुड सेक्युरिटीको चाहिँ डेफिनेसन छ एभाइलेबिलिटी होइन। उपलब्धता चाहियो। उपलब्धता कसरी भन्दा सबै उत्पादन गर्ने नभए जहाँ सस्तो छ त्यहाँबाट किनेर ल्याउने बजार ल्याउने भन्ने बित्तिकै होइन विश्वका विभिन्न मल्टिनेसनल कर्पोरेसन छन् तपाईँको 10वटा होइन पेलग इत्यादि अब मैले सबैको नाम दिइनँ होइन। यिनीहरू राखेर तपाईँ 5 स्टार संसारमा जहाँसुकै जानुहोस् होइन। म लिमा पुगेको छु होइन। तपाईँको कतै अब 2 पटक पुगेँ तपाईँको ब्राजिल यो हाम्रो के भन्छ रियो द जेनेरो 1992 र मेरो पहिलोपटक होइन क्रस युरोप यात्रा चाहिँ CBDमा होइन अर्थ सम्मेलन भएको थियो। 14,000 प्रतिनिधि हेर्नुहोस् कसरी म्यानेज गऱ्यो होला होइन। त्यत्रो चाहिँ त्यो CBD भएको थियो। त्यसको फलोअप भएको थियो तपाईँको 20 वर्षपछि 2012 होइन। यो दुईवटामा म सहभागी हुने मौका पाएको थिएँ। त यी जम्मै भागमा हेर्दाखेरि तपाईँको के देखिन्छ भने जसले अलिकति राम्रो विकास गरेका छन् तिनीहरूले आफ्नो चाहिँ एटिट्युडसँग नेसनल एटिट्युडसँग एकाकार गरेर लगेको छ। त्यहाँ चाहिँ त्यो राम्रो भएको छ अन्त भएको छैन। त्यस कारण विकासलाई हामीले यो अर्थमा बुझ्ने हो भने अहिलेसम्म हामीले जति योजना गऱ्यौँ जे जति आयौँ तपाईँहरूलाई म त्यसलाई भन्ने गरेको छु फाइल प्रमोसन भयो क्या। फाइल प्रमोसन हुने बुझ्नुहुन्छ नि हाम्रो कर्मचारीको 2 टाइप प्रमोसन हुन्छ। एउटा एक्सलेन्सको आधारमा 5 वर्ष पुग्यो फ्री भयो होइन क्लोज फ्री कम्पिटिसन होइन। कुनै सेक्सन अफिसर तपाईँको जागिरी भएको होइन ऊ 15 वर्षमा सेक्सन अफिसरै हुन्छ अर्को सचिव हुन लाग्यो किनभने त्यो 5 वर्षमा ऊ उफ्रिन्छ होइन। एउटा त्यसबाट जाने अर्को फाइल प्रमोसन होइन। त्यसमा हाम्रो पनि कति योजना 15औँ योजना। अब यसका आधा कुरा पुरा हुँदैन 16औँ योजना होइन। अर्को भयो 17औँ योजना होइन। नत्र भने संसारमा 15वटा योजना सकिँदाखेरि पनि यो हालत LSDको हालत हुन्छ लिस्ट डेभलप कन्ट्रीबाट कहाँ म्याक्रो लेभलमा मैले भन्नु त्यो चाहिँ बृहत आर्थिक दृष्टिकोण किन यस्तो भएको भन्दा माइक्रो म्यानेजमेन्ट छैन। मेरो कहाँ हो कुन धारा हो कहाँलाई कसरी लैजाने त्यो कुराको हामी सोच नगर्ने त्यतापट्टि नफर्किने होइन। हाम्रो अहिले भन्नुहोस् बजेटको 88% हामी आफ्नो हान्छौँ जम्मा 12% हो फरेन एड आउँछ। अनि त्यसका लागि 88%लाई माइनस गरेर वर्ल्ड ब्याङ्कले जे भन्छ त्यही अनुसार जानु पर्यो। भुटानले मान्दैन। म भुटान पुगेको छु। भुटानले वर्ल्ड ब्याङ्कले दिएको FAOले दिएको IFADले दिएको त्यही मान्छ। उसले त्यो कुरो मान्छ जुन कुरो उसको आफ्नो चाहिँ नेसनल स्ट्याटसमा मिल्छ। म यो चाहिँ लिन्छु भन्छ।
त्यसको त्यो पोजिसन हुनु होइन। अनि हामी चाहिँ होइन अब बाहिर देखिन मात्रै म राम्रो छु भनेर भएन नि त, त्यो स्ट्रङ नेसनालिटी हुनु पर्यो। त्यो विल पावर छैन, त्यो नआएसम्म म्याक्रो लेभलमा विकास बुझ्दैन। अब माइक्रो लेभलको कुरा आयो, मैले अहिले भने पिपुल्स एटिच्युडमा चेन्ज नगरिकन विकासलाई अगाडि बढाउन सकिँदैन। अब यो सन्दर्भमा हस् अब फर्क यो विकासलाई यसरी तपाईँहरूले व्यङ्गात्मक रूपमा बुझिसकेपछि मैले यसलाई अन्यथा तपाईँहरूले जानिरहेको कुरालाई यो विस्थापित गर्न खोजे होइन है। जे जानुभयो त्यसमा प्लस होइन, यो पनि आलोकले हेरिदिनुहोस् है भन्नुको लागि त्यो एङ्गल पनि हामी आज पेनिट्रेट गराएको मात्रै हो होइन। यही सब्स्टिट्युट होइन होइन, सब्स्टिट्युट होइन। अब हाम्रो चाहिँ सन्दर्भमा आयो, अब अहिले हामी उसमा छौँ के भनौँ के अरे यो चाहिँ फेडरल स्ट्रक्चर फेडरलिजममा। त्यस कारण हाम्रो 3 तहको सरकार छ। त्यो 3 तहको सरकारमा होइन सबैभन्दा तल्लो अथवा आधारभूत तह भनेको काम हुने क्षेत्र भनेको कामको फिजिकल होइन, यसलाई के भनौँ भौतिक उत्तरदायित्व वहन गर्नुपर्ने भनेको स्थानीय तह। अरू सबै पोलिसीले कुरा होइन। बिचको अब यो हाम्रो प्रदेश तहलाई त होइन कति आवश्यक कति अनावश्यक भनेरै क्वेसनहरू उठिरहेको सन्दर्भमा त्यसलाई त्यही अर्थमा बुझ्नु बाहेक अरू उपाय चाहिँ होइन। केन्द्र तह भने एकदम लिमिटेड भयो होइन। उसको 3वटा चाहिँ मेन फङ्सन होइन। देशमा इन्टरनल पुलिस स्टेट पहिलेको होइन, यो चाहिँ आन्तरिक सुरक्षाको लागि गृह प्रशासन, त्यसपछि बाह्य सुरक्षाको लागि डिफेन्स, र थर्ड मोनिटरिङ होइन मौद्रिक स्थिति। यो 3वटा बाहेक अरू सम्पूर्ण कामको अहिलेको चाहिँ त भौतिक उत्तरदायित्व लिने ठाउँ भनेको यो स्थानीय तह। त्यस कारण स्थानीय तहले पञ्चवर्षीय योजना बिना काम गर्यो भनेपछि त्यसलाई तपाईँले पहिले होइन मार्किङमा 0 भनेर भन्नुपर्ने हुन्छ, जुन यो होइन दुर्भाग्यवश हाम्रो आफ्नै नगरपालिका छ। म यहीँ बसेको छु होइन, म यहीँ बसेको छु। 40वटा भन्दा बढी नगरपालिकाहरू र के त्यो विभिन्न क्षेत्रका गाउँपालिकाहरूमा योजना बनाउने सरले यसो हेरिदिनुपर्छ है भनेर आयो। अस्ति पनि राति सुत्न नै गयो सर, भोलि त 25 गते नि यहाँ मार्न आइसके यो प्रमुख प्रशासकले हो। त्यसलाई अब भोलिमा बिहानसम्ममा जसरी पनि सिद्ध्याउँछु भन्नुपर्ने होइन। राति 2 बजीतिर हुँदो रहेछ कहिलेकाहीँ। अनि श्रीमतीजीको एकदम पुरा बन्डर सुरु हुन्छ, तर यो बुढोमा र के गरेर आयो यस्तो रोग आएको बेला यो सबै बोकेर माथि सिँगै जाने चलन छ कि यो। अब बिचरा अब आशाले होइन विद्यार्थीले हुन् कैयौँ ठाउँमा त तपाईँको त मेयरै छन्। कैयौँमा के छन् तपाईँको हुन्छ नि नुरलाल चौधरी नुरलाल चौधरी होइन। के गरौँ, आशाले नै भने हुन्छ। म जस्तै अरू त धेरै थियो होला होइन, सरले गर्दादेखि चाहिँ अलि राम्रो हुन्थ्यो कि भन्ने त्यो आश लाग्यो होला होइन। ठिकै छ, म सकेसम्म म हेर्दै आउनु नाइ पनि कसरी उहाँदेखि कोही नपाएर होइन दाङदेखि दौडेर आएर सर है भनेर त के भन्नु होइन। त्यो एउटा विश्वासको तह नि आफ्नो पनि होइन। लौ भन्यो राख्यो, त्यो गर्नुपर्ने। तर मेरो आफ्नै नगरपालिका हेर्नुहोस् त अब कहिलेको हाँसो हुन्छ क्या, यो पनि हुँदो रहेछ जिन्दगीको अनुभव क्या भने। यसरी चाहिँ हाम्रो यो त्यो बिनाको हामीले गर्दा के हुन्छ भने उहाँहरूले कार्यक्रम एकदम राम्रो गर्नुभएको छ। कोर पनि एकदम तपाईँ बजेट हेर्नुभयो भने हेर्नुहोस् त अनि 1 अर्ब 62 करोड 56,000 को बजेट चाहिँ हामीले यो अहिले अस्ति असारमा शान्तमा सक्दा होइन। त्यसमध्ये होइन तपाईँको चाहिँ के त 48 करोड 12 लाख चाहिँ यो उसमा राखेका छौँ हामीले होइन। चालु खर्चतिर 48 करोड जान्छन्। अनि पुँजीगत अर्थात् विकास हुने त्यो पुँजीगत बजेट हुनुपर्छ
त्यो चाहिँ 1,13 करोड होइन राख्या त प्रशस्त छ नि, तर दुःखको कुरो हेर्नुहोस् है, दुःखको कुरो कहाँनिर छ कि जम्मा विकास मध्येको 1,13 करोड मध्ये 18,53,00,000 चाहिँ खर्च भयो, 16%। अब मेरो भनाइ के भने अनि चालु खर्च कति भयो भन्दा 80% हुन्छ। खानी चाहिँ 80%, काम गर्ने चाहिँ 16%। त्यो हामीले जवाबदेही दिनुपर्छ कि पर्दैन? 16% काम छ भने पेमेन्ट पनि 16% होस्। हेर्नुहोस् है स्थिति होइन। अब अहिलेको बजेट आएको छ तपाईँको 1,45 करोड भनेपछि 62 करोडबाट 45 करोड भने 17 करोड रुपियाँ जवाब भयो। कहाँनिर काटियो? विकासमा काटियो। हेर्नुहोस् है, चालुतर्फ त बढेर सुन्नुहोस् है, चालुतर्फ त बढेर 48 करोडबाट 54 करोड पुग्यो, 6 करोड। हेर्नुहोस् त, चालु खर्च भने तलबखानी खर्च, भत्ता खर्च, भ्रमण खर्च, चिया खर्च, त्यो चाहिँ बढेर 6 करोड 75 लाख थप गरेर 54 करोड पुर्याइएछ। काट्न पर्ने बजेट विकासको चाहिँ कहाँनिर गइयो होइन, झन्डै 22 करोड रुपियाँ, 22.5 करोड भन्नुहोस् विकास खर्चबाट काटिएर अहिले चाहिँ 91 करोड मात्रै राख्यो 145 मा। विकास घट्यो, त्यो पनि 22 करोडले घट्यो भन्नुहोस्। यसको पनि दुःख भएन, किनभने फेरि 16% जाने हो पर्फर्मेन्स न। त्यस कारण यस्ता कुराहरूलाई चाहिँ हामीले नेक्ससमा लिनुपर्ने, नोटिसमा लिनुपर्ने होइन। गरे राम्रो छ, मलाई त फेरि विशेष खुसी लाग्यो पालाको बजेट, किनभने 70 वर्षभन्दा माथि गएका बुढाहरूलाई यो दिने रे के अरे यो पेन्सन, प्रेसर र उसको चाहिँ के त डायबिटिजको चाहिँ औषधि फ्री गराइदिने हामी आफै दिन्छौँ भनेर लेखेको छ। म पनि धेरै भएको छैन, 73 मात्रै हो। अब दुइटै मध्ये अहिलेसम्म चिनीको चाहिँ खाने गरेको छ, यही दौडेर चिनी पारेको छु होइन। प्रेसरको त उहिलेदेखि खाएको, अब खानै पऱ्यो। क्याम्पस थियो 10 वर्ष भनेपछि अब त्यो पनि सुरुवातदेखि अब ब्लड प्रेसरको औषध नखाने त पुरै गएर अब सकियो त्यो बेला क्याम्पस होइन। त्यस बेला चाहिँ के त होइन ढुवाक्क अगाडिपट्टि आएछन् होइन, सर 13 लाख रुपियाँ चाहियो अगाडि भेटवाल साथी छौ होइन। उसैको थियो अर्जुन पोखरेल भन्ने भयङ्कर क्रान्तिकारी, कहाँ छ 13 लाख रुपियाँ चाहियो कि राम्रो 13 लाख त चाहियो, यत्रो क्रान्तिमा लाग्नु भएको छ होइन। अर्को सरकार छद्म सरकार होइन भनेपछि अब नयाँ सत्तालाई त माया त गर्नै पऱ्यो, त्यो दिने एकदम थियो। कहाँबाट भन्छ बरु गयो त भन्छ कहाँ त्यो मलाई थाहा छैन सर, मलाई चाहियो ठिक के गर्नु भने नत्र त हाम्रो त भौतिक कारवाही हुने छ आफ्नो भुललाई के भन्नु। अब त गर्नु पर्यो, बाहिरबाट त मटेरियल पो लिएर के अरे पेट्रोल पो बोकेर आएर गर्जेको यो ग्रामीणको कुरा गरिरहेको छु मैले। 3 तला माथि म छु होइन, कोठा चाहिँ उ आएर ट्वाक बसेको छ होइन, तलपट्टि आएको छ म सक्यो नि ठिक। अब म सोध्छु यसो हाम्रो व्यवस्थापन समिति छ नि गर्नु पऱ्यो, 10 मिनट टाइम दिनु गर्छु त्यति त गर्ला नि सर, आज दिउँसो ठिकै छैन सर मिलाएर गर्नु भनेछु नि। बाबुरामलाई फोन गरेँ मैले, ओ गाउँबाट के हो को बोले को बोल्नु हो तपाईँको रुम पार्टनर केशव खड्का बोले सर कहाँ के यस्तो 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 किनभने ऊ पहिलोपटक अर्थमन्त्री भएन, त्यो बजेट बनाएको म पनि एउटा 5 जना मध्येको एउटा थिएँ। किनभने टिभीमा म हुँदा मलाई तपाईँ सोसलिस्ट पनि ऊ पनि एडभान्स थिङ्कर पनि यो सबै बुझिया पनि भने ठिक छ। अब यो विचारमा कुनै मार्क हुँदैन बाबु
जुन चाहिँ त यो समाज परिवर्तनको विचार हुन्छ त्यो विचारमा कुनै मार्क हुँदैन। त्यो मेरो एक्सलेन्स हो तपाईँले भन्नुभयो। तर यो एडिटिङ चाहिँ गर्नु पर्ला है, विभिन्न कुराहरू यो सबै चाहिँ होइन। तर तपाईँले मलाई बोलाएर अब यति काम दिएपछि यो चाहिँ यो पार्टीबाट यो पार्टीमा आउँछ भन्ने दृष्टिकोणले बोलाएको भए चाहिँ पढ्नु पाएन होइन। एउटा सामाजिक चाहिँ त अर्थशास्त्री हो, राम्रो मान्छे आइजु भन्नु द्याट इज अ ग्रेट प्लिजर अन माई लाइफ। म जस्ता प्रोफेसर कति छन्? नेपाल सरकारलाई बजेट बनाउन मै चाहियो भन्नु, द्याट इज माई ग्रेट अनर प्लिजर। पठाउनु एउटा पत्र पठाउनुहोस्, युनिभर्सिटी बोलाइहाल्छ भने नभन्दै उहाँ चाहिँ त रामेश्वरले अब फेरि रामेश्वर खनाल विद्यार्थी नै सचिव त्यो बेला होइन। थेसिस मैले हेरेँ एमए हेरेँ अनि उसले कुरै भएन, उसैले लागेको त कुरो होइन। हुन त बाबुरामजीसँग म पिएचडी गर्ने क्रममा दिल्लीमा हाम्रो यो रुम पार्टनर अनि त्यहाँबाट भनेपछि अनि कहाँबाट के आयो पनि भोलिपल्टदेखि आउनु छोड्यो सक्यो आनन्द। अनि उहाँ अस्कला गएर भाषण गर्न थाल्यो। ग्रामीणको पेसा भनेका त्यो जतिको चाहिँ के छ बच्चलन, त्यो जतिको घुसखोरी, त्यो जतिको बिगाड कोही छैन यो सुरु गर्न थाल्यो। तर मजा चाहिँ आएर नै दुःखमा चाहिँ अब अर्कोलाई भन्नु होइन त यस्तो जमाना थियो होइन। त्यो बेलाबाट हामी चाहिँ विकास बुझेर आउनुपर्ने। अनि त्यही बेलामा हामी गरिरहेछौँ के भन्दा आफ्ना भएका घटाबाट होइन बेचिरहेछौँ होइन, दुनियाँ क्यापिटलाइजेसन गरिरहेछौँ। हेर्नु पञ्चायतलाई के गाली गर्ने होइन। तपाईँ त्यो इनइक्वालिटी रेसियो तपाईँ हेर्नुहोस् होइन 3.2 हो उसमा के अरे यो पञ्चायत राज हुँदा 1990 होइन। तपाईँको अहिले आएर तपाईँ हेर्नुहोस् 4.7, 5 काट्यो भने संसारको सबभन्दा बढी चाहिँ कतै इनइक्वालिटी भएको देशमा पुगिन्छ। कहाँ पुगेका छौँ होइन भन्ने बेला त हामी समाजवाद भनेका छौँ। समाजवाद हुनु हो कि यो चाहिँ त क्रोनी क्यापिटलिस्ट चाहिँ के त सोसाइटीतिर चाहिँ हामी उल्लेख होइन। क्रोनी क्यापिटलिस्ट भन्ने हुन्छ त्यो सत्ताको आडमा विविध विचलन गरेर धनीहरू एकातिर हुने अनि अधिकांश जनता गरिब भएर यस्तो प्रोसेस हुन्छ। पुँजीवादको पनि क्रोनी क्यापिटलिजम हुन्छ होइन। त्यो प्रकारबाट हामी गइरहेछौँ होइन। त्यस कारण यो परिस्थितिमा होइन अब हामीले आफूलाई चाहिँ के त अवतरण कसरी गर्ने होइन भन्दा मैले एउटै कुरो के देखेको छु भने सेल्फ डिसिप्लिन। मैले यसरी भनेर गाली गरेर केही काम छैन। मैले मेरो जीवनमा यो लेसन कसरी लागु गरेको छु। एम आई प्लेजेन्ट विथ माई लाइफ होइन। जीवनमा हामीले ठिक काम गऱ्यौँ। यहाँ हामी यसरी बसिरहेछौँ, यो सदुपयोग भएकै टाइम हो। मनमा यो सांस्कृतिक रियली भित्र आत्मदेखि भनौँ होइन साथीमा हात राखेर धन्यवाद दिनुपर्ने हो होइन। यो यसरी गरिरहेछ हामी कति स्वावलम्बी भएको छ। बजारबाट तरकारी खाने क्रम, किन्ने क्रम कति पैसाले कम हुँदैन होइन। आफ्नो भएको जे रिसोर्सेस छ त्यो रिसोर्सेसलाई हामीले होइन हाम्रो खेती होला, हामी लोकल भयो होइन। हाम्रो चाहिँ तिवारीजी हुनुहुन्छ होइन बाहिरबाट आएको, तर पनि होइन त्यहाँ माथिबाटपट्टि हाम्रो चाहिँ के भन्छ त्यो कौशिक चाहिँ खेती भन्ने छ होइन। त्यो हामीले कति गर्यो, केही गर्नु नपर्ने छ तपाईँ। हामीले खाएको भाँडा जुन चाहिँ यी भाँडाहरू होइन यो पखालेर मात्रै होइन तपाईँ किन माल्नुभन्दा अगाडि त्यो पखाल्नुपर्छ। त्यो पखालेको पानी मात्रै कलेक्सन गरेर तपाईँ वरिपरि हाल्ने गर्नुहोस् होइन। तपाईँलाई वर्ष दिनमा 9 महिना खाने तरकारी आफै उत्पादन हुन्छ। धेरै पनि चाहिँदैन, 6x6को ठाउँ भए पुग्छ होइन। यसरी चाहिँ होइन हामीले आफ्नो कल्चरको कति फर्क्यो होइन। आफ्नो चाहिँ त लाइफलाई कति सेल्फ डिसिप्लिनमा लिएर आउँ। म चाहिँ भन्छु त्यो चाहिँ डेभलपमेन्टको फर्स्ट इन्डिकेटर। त्यो अगाडि बढ्नु हो होइन। हामीले गऱ्यौँ होइन। अब यो गफ चाहिँ गऱ्यौँ खाने बेला समोसै चाहियो भन्ने हो होइन। भरान त समस्या हुन्छ होइन। सबै कुराहरू छ त्यो अर्थमा जाउँ भन्ने कुराहरू राखेँ। धेरै अवेर भयो, समय बढी लिएको मैले